पौवादुङमा गाउँपालिकाको अध्यक्ष मैले चाहिँ भ्रष्टाचार गरिराखेको छु भने तपाईँले ल्याइदिनु पर्यो, बताइदिनु पर्यो। अबको केही पुस्ताहरू मात्रै होइन, धेरैवटा आफ्नो पुस्ताहरूलाई चाहिँ आर्थिक समृद्धिसँग जोड्नुपर्छ, व्यक्तिगत रूपमा जोड्नुपर्छ भन्ने एउटा दूषित मनसाय बोकेका, कलुषित भावना बोकेका मान्छेहरूको एउटा टिम छ, जमात छ। त्यो सरकारले घोषणा मात्रै गर्ने, व्यवहारमा कार्यान्वयनमा गर्न नसकेको जस्तो चाहिँ देखिएको छ। तर यो होइन कि विश्वका महाशक्ति राष्ट्रहरूले समेत यस्ता महामारी विरुद्ध लड्नको लागि चाहिँ तयारी चाहिँ गरेका हुँदैन रहेछन् भनेपछि हाम्रो मुलुकले त गर्न सक्ने कुरा भएन। स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकारहरू जुनसुकै सरकार पनि चलाउने सन्दर्भमा अब पहिलो कुरा असल खालको तानाशाहको चाहिँ नीति लिनुपर्दछ। एउटा गाउँपालिकाको अध्यक्ष हुँदैमा यो कमिसन खाने, छोटो महाराजा हुने र यहाँबाट पैसा कमाएर मैले चाहिँ एउटा दुईवटा घर घडेरी जोडेर सबै चिज मेरो चाहिँ प्राप्ति भयो भन्ने बुझाइ यो किरण राईले राख्दैन, यो पौवादुङमा गाउँपालिकाको अध्यक्षले राख्दैन। नमस्कार अनि स्वागत छ श्रोता। कार्यक्रम सवाल जवाफको आजको अङ्क लिएर उपस्थित भएको छु म हेमराज दाहाल। कार्यक्रम सवाल जवाफ प्रत्येक हप्ताको मङ्गलबार बिहान 8 बजेदेखि 38 बजेसम्म रेडियो भोजपुर एवं तपाईँले आजबाटै बी इन्फोटेनमेन्ट अनलाइन टेलिभिजन मार्फत पनि अब हेर्न सक्नुहुन्छ। कार्यक्रममा हामी विभिन्न समसामयिक विषयवस्तु, घटना र परिघटनामाथि आधारित रहेर विभिन्न अतिथिहरूसँग बहस र छलफल गर्ने गर्दछौँ। कतिपय सूचनामूलक र विश्लेषणात्मक ढङ्गले छलफल गर्नेछौँ भने विभिन्न सवालहरूको जवाब खोज्ने गर्दछौँ कार्यक्रम सवाल जवाफमा। आज पनि म कार्यक्रममा नयाँ अतिथि र विषयवस्तुको साथमा कार्यक्रममा उपस्थित भइसकेको छु। आज मसँग हुनुहुन्छ किरण राई। भोजपुरको पौवादुङमा गाउँपालिकाका अध्यक्ष किरण राईसँग आज विशेष गरेर म समसामयिक विषयवस्तु, राजनीतिक विषयवस्तु सँगसँगै गाउँपालिकाको विषयमा कुराकानी गर्नेछु। 2042 सालमा भोजपुरको च्याङ्ग्रेमा जन्मनुभएका राई 16 वर्षको उमेरमादेखि नै कम्युनिस्ट राजनीतिमा सक्रिय हुनुहुन्छ। पछिल्लो समय विभिन्न विभाग र पार्टीको पनि विभिन्न विभागमा काम गर्दै आउनुभएका उहाँ पार्टीको जिल्ला कमिटी सचिवालय सदस्य हुनुहुन्छ भने पौवादुङमा गाउँपालिकाको इन्चार्ज समेत हुनुहुन्छ। सँगैमा उहाँ प्रदेश समन्वय कमिटीको सदस्य समेत हुनुहुन्छ। विशेष गरेर पौवादुङमा गाउँपालिकाको अध्यक्षको भूमिका निर्वाह गर्दै गर्दा अहिले पछिल्लो समयमा देश र विश्वमा घटिरहेको घटना, यो विशेष गरेर कोभिड-19 को विषयमा पनि हामी कुराकानी जोड्नेछौँ। गाउँपालिकाको विषयमा र समसामयिक राजनीतिक विषयवस्तुलाई आधार मानेर आजको विशेष छलफललाई अगाडि जोड्नेछौँ। आउनुहोस् श्रोता, आजको कार्यक्रममा अतिथिको रूपमा उपस्थित हुनुभएका आदरणीय व्यक्तित्व पौवादुङमा गाउँपालिकाका अध्यक्ष किरण राईलाई कार्यक्रममा म सर्वप्रथम हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ किरण राईज्यू, पौवादुङमा गाउँपालिकाका अध्यक्ष किरण राईज्यू, यहाँलाई कार्यक्रम सवाल। धन्यवाद। आराम हुनुहुन्छ? एकदम आराम छु। मैले आजको कार्यक्रम कहाँबाट सुरुवात गर्ने भन्ने कुरामा म आफै पनि अन्यल भएँ र मैले विशेषतः के छनौट गरेँ भने अहिले विश्वबाई एउटा विश्वको मानव जाति जसलाई कसरी बचाउने र यो मानव जातिलाई कसरी संरक्षण गर्ने भनेर विश्वमा एउटा ठुलो युद्ध चलिरहेको छ। यो जैविक यो चाहिँ जुन भाइरसले जुन महामारीको रूप लिइरहेको छ, नेपाल पनि योबाट अछुतो छैन र यो समग्र परिप्रेक्ष्यलाई हेर्दाखेरि झन् भयावह बन्दै गइरहेको अवस्थालाई तपाईँ एउटा स्थानीय सरकारको प्रमुख भएको हिसाबले अहिलेको परिस्थितिलाई कसरी विश्लेषण गर्नुहुन्छ, कसरी बुझ्नु भएको छ? सर्वप्रथम त यो अब विश्वमा नै, यो हाम्रो मुलुकमा र यो हाम्रो गाउँपालिकामा मात्रै नभएर विश्वमा नै यो कोरोना भाइरसले अत्यन्तै सङ्क्रमित गरिरहेको छ, यो महामारीको रूपमा फैलिरहेको छ। यसलाई रोक्नको निमित्त तपाईँ हामी मानव जातिहरू मात्रै 1 मिनट चाहिँ गहन ढङ्गले सोचेर र मनन गर्दाखेरि भनेको यो रोग नियन्त्रण हुन्छ। त्यसो भएको हुनाले केही समय अगाडि अस्ट्रेलियाको ठुलो घना जङ्गलमा आगो लाग्यो। त्यहाँ हजारौँको सङ्ख्यामा होइन, लाखौँ र करोडौँको सङ्ख्यामा जीवजन्तुहरू मरे, डढे, खरानी भए र त्यो जमिनमा रहेको एउटा मुसा भने बाँच्यो। किनकि त्यो मुसा चाहिँ जमिन मुनि सुरक्षित बसेको थियो, बचेको थियो र त्यो प्रकृतिसँग खेल्नको लागि, ऊ चल्नको लागि प्रकृति आफूसँग अनुकूल छ कि छैन भनिसकेपछि ऊ भूगोलमा निस्केर उसले जब जाँच गर्यो तब मात्रै ठिक भइसकेपछि निस्क्यो
तब त्यो मुसा बाँच्यो, अरू सबै जीवजन्तुहरू मरे, लाखौँको सङ्ख्यामा, करोडौँको सङ्ख्यामा। त्यसो भएको हुनाले यो महामारीको विरुद्ध पनि मैले के भन्ने गरेको छु र मैले विश्लेषण व्यक्तिगत रूपमा मैले गर्ने विश्लेषण भनेको के हो भन्दाखेरि तपाईँ हामी सरकारले जुन घोषणा गरेको छ, यो तह तहको सरकारले, स्थानीय सरकारले गरेको छ, प्रदेश सरकारले गरेको छ, सङ्घीय सरकारले गरेको छ, यो लकडाउनलाई, यो बन्दाबन्दीलाई अत्यन्तै हामीले प्रभावकारी ढङ्गले यसलाई पुरा गर्नुपर्छ। सरकारले गरेको घोषणालाई हामीले पालना गर्नुपर्छ। हामी नैतिकवान हुनुपर्छ, हामी अनुशासित हुनुपर्छ, हामी जिम्मेवार बन्नुपर्छ। हामी दुःख सुख हामी घरभित्र बस्नुपर्छ। मुसा जस्तो भएर यो महामारीको रूपमा फैलिनेवाला छैन। यसलाई रोक्न सकिन्छ र योबाट हामी बच्न सकिन्छ। र हाम्रो मुलुक त एउटा सानो मुलुक अनि गरिब मुलुक हो। योबाट हामीले जनधनको रक्षा गर्न सक्नुपर्दछ, क्षति रोक्न सक्नुपर्दछ। म सारमा यो भन्न चाहन्छु। जस्तो तपाईँले यो कुरा उठाइरहँदाखेरि तपाईँ एउटा सत्तारूढ घटककै नेता पनि भएको हिसाबले र तपाईँहरूकै पार्टीको केन्द्रीय हरेक तहमा सरकारको नेतृत्व पनि तपाईँहरूकै पार्टीले गरिरहेको हुनाले त्योसँग नजोडेर एउटा व्यक्तिगत रूपमा तपाईँले एउटा सर्वसाधारण जतिको भएर मूल्याङ्कन गर्नु पर्यो भने सरकारले गरिरहेको तयारी र यो कोभिड-19 रोक्नलाई गरेको प्रयासहरू चाहिँ कतिको सफल मान्न सकिन्छ? अब यो सर्वप्रथम यो तपाईँले सरकारसँग जोडेको सन्दर्भमा चाहिँ यो अत्यन्तै उपयुक्त र सान्दर्भिक सन्दर्भ पनि जोड्नु भएको छ। तर यहाँ सरकारका पनि अब केही त्रुटिहरू र केही अब समस्याहरू देखा परे। सरकारको एउटा मन्त्रालयले, एउटा अङ्गले एउटा कुरा भन्ने र अब सरकारको अर्को फेरि मन्त्रालय र अर्को अङ्गले अर्को कुराहरू भन्ने, यही सरकार मात्र रहेको प्रदेश सरकारले, एउटा प्रदेशको सरकारले एउटा निर्णय गर्ने, स्थानीय सरकारले अर्को निर्णयहरू गर्नेहरू त भएका छन्। तर यो पहिलो कुरा के हो भने हामीमा नेपाली नागरिकहरूमा चेतना चाहिँ अलिकति कमी भइरहेको छ। पहिलो कुरा सरकारले लकडाउन गर्छ, बन्दाबन्दी गर्छ, त्यसमा पनि जनताहरूले आक्रोश व्यक्त गर्ने र गरेन भन्दा पनि फेरि गर्नु पर्थ्यो भनेर भन्ने, यो दुविधाका बावजुद पनि अहिले सरकारले गर्न खोजेको तयारी, गर्न खोजेको काम, गर्न खोजेको चाहिँ जनताहरूलाई चाहिँ अब यो कोरोनाबाट मुक्त गराउनको लागि जुन अभियानहरू सञ्चालन गरेको छ यो पर्याप्त मात्रामा छैन र पनि यो गर्न खोजेको चाहिँ उपयुक्त छ। यसलाई चाहिँ हामी जनताहरूले, आम नागरिकहरूको तहबाट हामीले साथ र समर्थन गऱ्यौँ भने यो ठिक पनि छ। र अर्को सँगसँगै यस्ता महामारीलाई त ठुला ठुला मुलुकले के विश्वको महाशक्ति राष्ट्रहरू अमेरिकाहरू जस्तोले रोक्न सकेन। हामीले यसो लगाउने अब यो करिब अब 2 रुपियाँ 70 पैसामा आइपुग्ने एउटा हाम्रो चाहिँ अब सर्जिकल मास्क चाहिँ अब हामीले ल्याउँदै थियौँ भने त्यो चाहिँ करिब 30 देखि 35 रुपियाँ हालेर हामीले ल्याउनु पर्यो। अमेरिका जस्तो राष्ट्रको चाहिँ त्यो विश्वको महाशक्ति राष्ट्रले चाहिँ चाइनाबाट चाहिँ अर्काको देशमा लान आँटेको मास्कहरू हाइजेक गरेर लानुपर्ने स्थितिहरू सिर्जना भयो। त्यस्तो महाशक्ति राष्ट्रले समेत यो चाहिँ दैविक प्रकोप आउँदा, यस्तो महामारी आउँदा, यस्ता खालका यो घट्ने घटनाहरू आउँदाखेरि रोक्न सक्दैन रहेछ भने हाम्रो मुलुकले सक्ने स्थिति पनि छैन। पहिलो कुरा हामीसँग पर्याप्त मात्रामा आर्थिक स्रोतहरू छैन। हामीसँग आर्थिक स्रोत भइसकेपछि पनि हामीसँग स्वास्थ्य कर्मीहरू, विज्ञहरू पर्याप्त रूपमा छैनन्। त्यो सँगसँगै हामी नागरिकहरूको पनि चेतना कम छ र त्यो सँगसँगै अब हामीले एउटा भेन्टिलेटर मात्रै हामीले हाम्रो भोजपुरको हस्पिटलमा कतिवटा छ त? छैन नि। त्यसो भएको हुनाले यस्ता चिजहरूले गर्दाखेरि केही गर्न खोजेको कामहरू पनि पुरा हुन नसकेको जस्तो, सरकारले घोषणा मात्रै गर्ने, व्यवहारमा कार्यान्वयनमा गर्न नसकेको जस्तो चाहिँ देखिएको छ। तर यो होइन कि विश्वका महाशक्ति राष्ट्रहरूले समेत यस्ता महामारी विरुद्ध लड्नको लागि चाहिँ तयारी चाहिँ गरेका हुँदैन रहेछन् भनेपछि हाम्रो मुलुकले त गर्न सक्ने कुरा भएन। तर अरूले सकेन र हामीले पनि सक्नु पर्दैन भन्नेबाट चाहिँ पन्सिन मिल्दैन सरकार। तर केही तयारीहरू अपुग भएको छ। जस्तै मानिलिउँ यो बन्दाबन्दी गर्नु पूर्व अगाडि 5 दिनदेखि 3 दिनसम्म वा 3 दिनदेखि 5 दिनसम्म दार्चुलाको मान्छे र यो झापा मरङ सुनसरीको मान्छे दार्चुला पुग्नु पर्ने थियो भने पनि कमसेकम यति दिनभित्रमा नेपाली नागरिकहरू तपाईँहरू आफ्नो ठाउँमा पुग्ने र अब यति मितिदेखि यो गतेदेखि चाहिँ अब बन्दाबन्दी सुरु हुन्छ, लकडाउन सुरु हुन्छ भन्ने सरकारले घोषणा गरेर त्यो मिति तय गरेर गरेको भए जनताहरूमा अलिकति आक्रोश आउँदैन थियो। यी कुराहरूले गर्दा केही कमी कमजोरी भएको छ। यसलाई चाहिँ सच्याएर अब आर्थिक क्षति हुनबाट अनि त्यहाँदेखि मानवीय क्षति हुनको लागि हामी तमाम मानिसहरू आफ्नो ठाउँमा लागेर यसलाई रोक्नु पर्दछ। मैले यहाँ तपाईँलाई यो कुरा उठाइरहँदा एउटा कुरा के जोड्न मन लाग्यो भने अध्यक्षज्यू, जस्तो यो नेपालमा जति पनि विपदहरू आइपर्छन् त्यो विपदलाई चाहिँ पर्वको रूपमा मनाउने केही संयन्त्र अनि केही राजनीतिज्ञहरू पनि देखिन्छ क्या। जस्तो के देखिन्छ भने यो भूकम्प गयो, भूकम्पमा पनि चाहिँ तपाईँको त्यो अवसरलाई, त्यहाँबाट आएको राहतहरूलाई चाहिँ आफ्नो जीविकोपार्जनको लागि अथवा आफ्नो संयन्त्र बलियो बनाउनको लागि लाग्ने, अहिले पनि यता कता चाहिँ त्यो संयन्त्रहरू कता कता सल्बलाएको, त्यो बिचौलियाहरू छिरेको जो सरकारलाई नै तहस नहस पार्ने गरी
यो बिचौलाहरू र यो पर्व मनाउनेहरूलाई चाहिँ तपाईँ एउटा युवा राजनीतिज्ञ र जोसिलो भएर काम गरिराख्नु भएको पौवादुङमा गाउँपालिका अध्यक्ष भएको हिसाबले के अब पहिलो कुरा त हाम्रो बाजे बोजूहरूले भन्नुहुन्थ्यो एउटा सिक्काको दुईवटा पाटा हुन्छ। यो अहिले महामारीमा पनि त्यो बिचमा खेल्ने र त्योबाट चाहिँ धेरै कमाइ गरेर अबको केही पुस्ताहरू मात्रै होइन धेरैवटा आफ्नो पुस्ताहरूलाई चाहिँ आर्थिक समृद्धिसँग जोड्नुपर्छ, व्यक्तिगत रूपमा जोड्नुपर्छ भन्ने एउटा दूषित मनसाय बोकेका, कलुषित भावना बोकेका मान्छेहरूको एउटा टिम छ, जमात छ। त्यसलाई अहिले रोक्न सक्ने र छेक्न सक्ने कसैको पनि तागतहरू छैन। र अब यो सरकारकोसँग जोडिएको विषयवस्तु पनि भएको र यो नेपाली नागरिकहरूसँग जोडिएको विषयवस्तु भएको कारणले गर्दा तपाईँ हामीले पनि आफ्नो ठाउँबाट यस्ता चिजहरूलाई रोक्नको निमित्त, यसलाई यस्ता समस्याहरूलाई निराकरण गर्नको निमित्त भूमिका कति खेल्यौँ भन्ने प्रधान चिज हो। र दोस्रो चिज भनेको अब मेरो व्यक्तिगत तर्फबाट र अब म के भन्न चाहन्छु भने गाउँपालिकाको तर्फबाट पनि म धेरैलाई भन्ने गरेको छु, हामीले नयाँ संविधान बनिसके पश्चात मुलुकले नयाँ संविधान प्राप्त गर्यो। त्यो संविधानको जगमा टेकेर त्यो संविधानको मर्म र भावना अनुरूप हामी काम गरिरहेका छौँ। मुलुकले 3 प्रकारको सरकार प्राप्त गरौँ। एउटा सङ्घीय सरकार काठमाडौँको खाल्डोमा बस्ने, हाम्रो 1 नम्बर प्रदेशको प्रादेशिक सरकार भनेको विराटनगरमा बस्ने, स्थानीय सरकार भनेको यसरी खेतको गरा बारीको कान्ला कान्लामा भेटिने सरकार भनेको तपाईँहरूले भेट्दै हुनुहुन्छ, हामी पनि उपस्थित छौँ। त्यसो भएको हुनाले तमाम यो सरकारहरूले गर्ने काम र नागरिकहरूले गर्ने काम भनेको पहिलो चिज भनेको तपाईँ हामी नै अनुशासित हुने, मर्यादित हुने, नैतिकवान हुने, धैर्यवान हुने र समाजलाई समस्या परिरहेको छ, अप्ठ्यारो परिरहेको छ, त्यसलाई रोक्नको निमित्त लाग्ने हो। र त्यो सँगसँगै जोडिएको विषयवस्तु चाहिँ अर्को के हो भने हाम्रो मुलुक अहिले नयाँ सिराबाट अगाडि बढिरहेको छ। नयाँ संविधानलाई टेकेर कार्यान्वयन गर्ने तहमा छौँ। हिजोको जिल्ला विकास समिति चलाए जस्तो, हिजोको गाउँ विकास समिति चलाए जस्तो पटक्कै छैन। अहिले नयाँ ढङ्गले यो सरकारहरू चलिरहेको छ र हामी नयाँ जनप्रतिनिधिहरू छौँ, नयाँ कर्मचारीहरू हुनुहुन्छ। यो ट्रायल फेजमा छौँ, हामी ट्रायल फेजको अब यो पहिलो चरणमा छौँ। त्यसो भएको हुनाले यो सरकार कस्तो हुनुपर्दछ भन्ने सन्दर्भमा धेरैको कुरा उठ्छ। स्थानीय सरकार भनेको त यसले त सबै चिज प्राप्ति गराओस् जनतालाई, समाजलाई भन्ने पनि छ। त्यसो भएको हुनाले स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकारहरू जुनसुकै सरकार पनि चलाउने सन्दर्भमा अब पहिलो कुरा असल खालको तानाशाहको चाहिँ नीति लिनुपर्दछ। त्यो नीतिसँग जनता समर्पित हुनुपर्दछ। अनि हामीले सोचेको जस्तो यस्तो बिचौलियाहरूलाई रोक्ने कुरा, अब यस्ता कमिसन खरीहरूलाई रोक्ने कुरा र सरकारलाई समेत जुन पेन्डुलम बनाउनका लागि लाग्ने टिमहरूलाई कारबाही गर्ने कुरा र तिनीहरूलाई ठाउँको ठाउँ तिनीहरूलाई निषेध गर्ने कुरामा लाग्नको निमित्त चाहिँ यस्तो ऐन बन्नु पर्यो, त्यस्ता सरकारहरू बन्नु पर्यो र नागरिकहरूले त्यो ऐन र सरकारलाई पनि साथ समर्थन दिनु पर्यो। यस्तो बिचौलियाहरूको चाहिँ कोल्याप्स हुन्छ। जस्तो तपाईँले यो भनिरहँदाखेरि मैले यहाँ जोड्न एउटा थप के जोड्न चाहेँ भने हामीले यो यत्रो ठुलो परिवर्तन गऱ्यौँ कि 2007 सालदेखिका परिवर्तनहरू गर्दै गर्दै यो व्यवस्था भएन, हामी अर्को व्यवस्था खोज्दै हामी कहाँ गइरहेका छौँ। हामीले खोजेको समृद्धि, विकास र परिवर्तन चाहिँ कहिले भेटिन्छ आम जनताले महसुस गर्ने गरी, जनता पनि त्यो विपन्न गरिब पीडित जसले चाहिँ साँच्चै यो देशमा समृद्धि चाहिन्छ, हामीलाई हाम्रो यो अधिकार हो, हामीले लोकतन्त्र ल्यायौँ भन्ने प्रत्याभूतिको त्यो अनुभव गर्ने अवस्था आएको छ अथवा त्यो अझै भेट्न बाँकी छ। तपाईँलाई के लाग्छ? अब पहिलाको यो तपाईँले 2007 सालदेखि नै स्टार्ट गर्नुभयो। अहिले अब यो हामी 74बाट निर्वाचित जनप्रतिनिधिहरू अहिले 77को हामी फेरिमा छौँ र पहिलाको 2007देखि जोड्दै ल्याउने हो भने धेरै परिवर्तनहरू भए र धेरै परिवर्तनहरू यो आन्दोलन र सङ्घर्षबाट प्राप्ति भएका यी चिजहरू छन्। यसलाई रक्षा गर्ने मूल दायित्व भनेको तपाईँ हाम्रो हो र जनताहरूले खोजेको भनेको चाहिँ अघि मैले भने जनताहरू पनि हामी मानिलिउँ, मैले उदाहरण दिने गरेको छु, अमेरिकाको राष्ट्रपतिले चाहिँ आफूले चढ्ने गाडी आफै पम्पमा गएर उहाँले चाहिँ फ्युल भर्नुभयो, तेल लगाउनु भयो भनेर हामी फेसबुकमा फोटो खिचेर हामी त्यसलाई चाहिँ सेयर गर्छौँ, हामी पोस्ट गर्छौँ, समाचार बनाउँछौँ, सकारात्मक कमेन्ट गर्छौँ। चाइनाको राष्ट्रपतिले गएर आफै वृक्षारोपण गरौँ अरे भनेर हामी फेसबुकमा पोस्ट गर्छौँ, कमेन्ट गर्छौँ, सकारात्मक ढङ्गले त्यसलाई लिन्छौँ। तर हाम्रो राष्ट्रको राष्ट्र प्रमुखहरूले त्यो गर्नुभयो भने हामी सकारात्मक ढङ्गले लिन्छौँ, लिँदैनौँ। चेतना यहाँनिर उकास्नु पऱ्यो। त्यसो भएको हुनाले म के भन्न चाहन्छु भने अबको दुनियाँ भनेको सकारात्मक सोचबाट अगाडि बढ्नु पर्दछ र बढाउनु पर्दछ। त्यसो भएको हुनाले अहिले परिवर्तन भएको छैन र भोजपुर नगरपालिकामा हिजोको गाउँ विकास समितिहरूको तुलना गर्ने हो भने तपाईँको दावा गुप्तेश्वर सिद्धेश्वरदेखि यता हिसाब गरेर ल्याउने टक्सार अनि यहाँ पर भैँसीपङ्खा हुँदै हामीले हेलौँचासम्मको हिसाब गऱ्यौँ भने करिब 5-7वटा गाविस मिलेर एउटा नगरपालिका बन्यो। त्यसको चाहिँ 10 लाख पैसा पहिला गाउँ विकास समिति हुँदा आउँथ्यो भने 70 लाख पैसा आयो।
अहिले त करोडको हाराहारीमा आउँदैछ, त्यो वडाहरूले प्राप्ति गर्दैछ। यो परिवर्तन हो कि होइन? हिजो दावा गुप्तेश्वरको मान्छे, हिजो हेलौँचाको मान्छे, हिजो टक्सारको मान्छे चाहिँ आफ्नो खेतीमा के एउटा सिँचाइ गर्नको निमित्त कुलो आफै कृषकले खन्नु पर्थ्यो, लड्यो भने 200 मिटर 400 मिटर पाइप पनि प्राप्त गर्न सक्दैन थियो। त्यो अहिले स्थानीय सरकारले सम्बोधन गरेर तत्काल उपलब्ध गराउँदैछ। यो परिवर्तन हो कि होइन? त्यस्तै गरेर हिजो मेरो गाउँपालिकाको कुरा गरौँ, जिल्ला विकास समितिमा आएर एउटा सानो काम गर्नको निमित्त चाहिँ मैले एक दिन आउने, एक दिन काम गर्ने अनि एक दिन फिर्ता आउने जाने भनेर हामीले समय चाहिँ त्यसरी मिलाउनु पर्थ्यो र आएर काम गर्नु पर्थ्यो भने आउन बित्तिकै काम पनि हुन सक्दैन थियो भने पौवादुङमा गाउँपालिका हिजोको सानोदुङमा, ठुलोदुङमा, बास्तिम, च्याङ्ग्रे अनि यता तिवारी भन्छ श्यामशिला मिलेर बन्यो र त्यसको सेवा केन्द्र च्याङ्ग्रेमा छ। च्याङ्ग्रेमा आएर मान्छेहरू बिहानभरि खेतबारीमा काम गर्छ अनि दिउँसो काम गरेर बेलुका फर्केर पनि ऊ गाई बस्तुलाई घाँस काट्न सक्छ, उसले खेती किसान गर्न सक्छ भने त्यो परिवर्तन हो कि होइन? त्यहाँबाट सेवा सुविधा प्राप्त गरिसकेपछि लिएको सेवा सुविधा त्यो परिवर्तनको रूपमा हामीले त्यसलाई चाहिँ लिने कि नलिने भन्ने कुरा प्रधान चिज छ। त्यो सँगसँगै अब हामीले सानातिना हामीले विकास निर्माणका कामहरू जोडेका छौँ, ठुला विकास निर्माण र पूर्वाधारसँग पनि जोड्ने प्रयत्न गरिरहेका छौँ। त्यसो भएको हुनाले हिजो तपाईँ हामीले बुझ्दाखेरि जान्दाखेरि हिलेदेखि तपाईँ हाम्रै अभिभावकहरूले तपाईँ हामीले नै नुन बोकेर ल्याएर खानु पर्थ्यो भने अहिले त हाम्रो त धुले बाटो, अहिले बर्खाको टाइम छ, समय छ, हिलो बाटो भए पनि घर घरमा टोल टोलमा पुगेको छ, नुन त ट्र्याक्टरले बोकेर हाम्रो त घर घरमा टोल टोलमा पुऱ्याएको छ। यो परिवर्तन हो कि होइन? त्यसो भएको हुनाले यो परिवर्तन त हामीले चाकिरहेका छौँ। तर हामी एकैचोटि नेपाली नागरिकहरूले के हामीले चाहिँ महसुस गरिरहेको छौँ र हामीले के अपेक्षा गरिरहेको छौँ भन्दाखेरि यो स्थानीय सरकारसँग, यो प्रदेश सरकारसँग र सङ्घीय सरकारसँग हामीले कानुन यो अहिले संविधान बनाइसकेपछि यो लोकतन्त्र चाहिँ कुन मुलुकको जस्तो भयो भन्दाखेरि अमेरिका, स्विजरल्यान्डहरू, अमेरिकाहरू अनि त्यहाँदेखि भएन सिङ्गापुर जस्तो, यस्ता जापानहरू जस्तो यो विकसित राष्ट्रको जस्तो हामीले संविधान बनायौँ। त्यो संविधान सँगसँगै विकास पनि यसरी आउँछ भन्ने कुरा चाहिँ हाम्रो नागरिकहरूले अपेक्षा गर्नुभयो र हामीले पनि त्यही बुझ्यौँ। त्यो गलत हो। त्यसो भएको हुनाले अहिले चाहिँ हामी चाहिँ विकासोन्मुख राष्ट्रको रूपमा अगाडि बढिरहेको छौँ। त्यसो भएको हुनाले यी सबै कामहरू गर्नको निमित्त समय लाग्छ, त्यसको लागि पुँजी आवश्यक पर्दछ। त्यसो भएको हुनाले हामीले केही समय पर्खनु पनि पर्दछ र यो विकासको स्वाद चाख्नको लागि, यो लोकतन्त्रको स्वाद चाख्नको लागि, यो गणतन्त्रको स्वाद चाख्नको लागि, स्थानीय सरकारहरूको स्वाद चाख्नको लागि नागरिकहरूले पनि अहिले अलिकति समय पर्खनु पर्ने हुन्छ। जस्तो तपाईँले यो कुरो उठाइरहँदा मैले यहाँ के जोड्न चाहेँ भने जस्तो मैले यहाँ समृद्धिको कुरा, विकासको कुरा, परिवर्तनको कुरा चाहिँ पहुँचवालाहरूलाई मात्रै आयो। अब यहाँ तपाईँले त आफ्नो गाउँपालिकालाई नमुना गाउँपालिका बनाउने भनेर एउटा डिपिआर सहितको योजना बनाउनु भएको छ, त्यो विषयमा पनि म लिएर आउँछु यहाँलाई। तर यहाँ कतिपय गाउँपालिकाको अध्यक्षको त कुरै खोरौँ, यहाँ वडा अध्यक्षहरू समेत चाहिँ महाराजा भएर चाहिँ हामीले हिजो अस्ति घटना पनि सुनेको छ। वडा अध्यक्षहरू रङ्गेहात चाहिँ भ्रष्टाचारमा, गाउँपालिकाका अध्यक्षहरू भ्रष्टाचारमा। अनि हामीले यत्रो परिवर्तन गर्छौँ, यसो गर्छौँ, उसो गर्छौँ भनेर ल्याउने, तर दक्षिण एसियाको चाहिँ जुन भ्रष्टाचारको सर्वेक्षण हेर्ने हो भनेदेखि इन्टरनेसनल ट्रान्सपरेन्सी एजेन्सीले निकालेको तेस्रो नम्बरमै चाहिँ त्यो रिजल्ट हेर्ने हो भने तेस्रो नम्बरमा अहिले पनि भ्रष्टाचार छ। भने चाहिँ चेतनाको स्तर नेताहरूमा चाहिँ नउस्केको हो कि जनतामा? विकास र परिवर्तनका कुराहरू त हिजो पञ्चायती कालमा पनि भकाए भनेर कति बुज्रक मान्छेहरूले पनि भन्ने गर्छन्। यी समग्र विषयलाई मैले जोड्न खोजेको वास्तवमा हामीले भने जस्तो, सोचे जस्तो, तपाईँ आफै पनि भन्नुहोस् न, तपाईँ आफैले सोचे जस्तो परिवर्तन चाहिँ आवाज भएकै हो कि या होइन? तुलनात्मक रूपमा हुने कुराहरू त क्रमागत जान्छ। यस्तै हो। अब यो हामीले सोचेको र हामीले परिकल्पना गरेको चिज अहिले सबै चिज अहिले एकैचोटि पूर्ति हुने समय यो होइन। पहिलो कुरा हामी अहिले अघि मैले सुरुमा भने ट्रायल फेजमा छौँ र दोस्रो चिज चाहिँ अब कस्तो भयो भन्दाखेरि अहिले जुन तपाईँले जोड्नु भएको छ जनप्रतिनिधिहरू मात्रै यहाँ के अरे अछुतो रहेनन् होला, यहाँ कर्मचारी मात्रै अछुतो रहेनन् होला, यहाँ जान्ने टाठापाठा नागरिकहरू मात्रै अछुतो रहेनन् होला, सबै प्रकारका मान्छेहरू, सबै जिम्मेवारी बोकेका मान्छेहरू यहाँ मुछिएका छन् होला सायद। तर अरू कहाँ कहाँ कसरी मुछिए, को कहाँ कहाँ के गर्दैछन् भन्ने चिज मेरो यो प्रधान चिज भएन। पौवादुङमा गाउँपालिका अहिले तपाईँले भने जस्तो नमुना बनाउनुपर्छ भनेर मैले घोषणा नि गरेको छैन, तर बनाउनुपर्छ। नमुना बनाउने यो समय हो कि होइन? गाउँपालिकाको अध्यक्षको हैसियतबाट कुनै बेला म त्यो औपचारिक रूपमा घोषणा गर्ने पनि छु। र पहिलो कुरा चाहिँ यो भ्रष्टाचार भन्ने चिज चाहिँ कहाँबाट कसरी भयो भन्ने सन्दर्भमा अहिले यो सवाल जवाफ नगरौँ, यो छोटो समय छोटो हुन सक्दछ। र अब पहिलो कुरा चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरू जो पत्रकारहरू हुनुहुन्छ, जो मिडियाकर्मीहरू हुनुहुन्छ, कुन मान्छेहरूले कसरी भ्रष्टाचार गर्दैछन्? नीतिगत गर्दैछन् कि उनीहरूले कुनै एउटा उपभोक्तालाई चाहिँ एउटा लगाम बनाएर त्यसलाई चाहिँ ढाल बनाएर गर्दैछन् कि वा कुनै सङ्घ संस्था मार्फत गर्दैछन् कि कुनै एनजिओ आइएनजिओ मार्फत गर्दैछन् कि कुनै व्यक्ति मार्फत गर्दैछन् कि तपाईँहरूले समाजमा उजागर गरिदिनु पर्यो। जस्तै पौवादुङमा गाउँपालिकाको अध्यक्ष मैले चाहिँ भ्रष्टाचार गरिराखेको छु भने तपाईँहरूले ल्याइदिनु पर्यो, बतालिदिनु पर्यो। अनि अब किरण राईले अहिलेको यो पहिलो वर्ष
पहिलो कार्यकाल भनेको 5 वर्ष हो। 5 वर्षको समय अवधिमा भ्रष्टाचारको नाममा चाहिँ जोडिएर किरण राई लागिराखेको छ, गरिरहेको छ। यो त अब यो विपक्षीहरूले, किरण राईको भलो नचाहनेहरूले, पौवादुङमाको भलो नचाहनेले, त्यहीँ भित्रका मान्छेले पनि कुरा उठाउँछन्, अरूले उठाउनु पर्दैन। तर त्यो सही हो कि होइन भन्ने कुरा तपाईँहरूले छुट्याइदिनु पर्यो। असल खालको चरित्र बोकेको जनताहरूको बिचमा तपाईँहरूले उजागर गरिदिनु पर्यो र सही हो कि गलत हो छुट्याइदिनु पर्यो। त्यसो भएको हुनाले हामी जनप्रतिनिधिहरू निर्वाचनबाट निर्वाचित भएका हुन्छौँ। त्यसको पक्कै पनि विपक्षीहरू हुन्छन्। विपक्षीहरूले गलत प्रचार पनि गरेका हुन सक्छन्। किरण राईले यतिवटा मेसिन चलाएर पैसा खाँदैछ, कमिसन खाँदैछ भन्ने पनि प्रचार गरेका हुन्छन्। किरण राईले यतिवटा आयोजना चलाउँदाखेरि यति प्रतिशतका दरले खान्छ भन्ने नि आएका हुन्छन्। तर त्यो चिज ठिक हो कि होइन पौवादुङमा आएर तपाईँहरूले खोज्नु पर्यो पहिलो कुरा। र दोस्रो कुरा, जनप्रतिनिधिहरू अब छोटे महाराज भए भन्ने छ। किरण राई भएको छ कि छैन भन्ने कुरा चाहिँ तपाईँहरूले खोज्नु पऱ्यो क्या। यो 2वटा नगरपालिका र 7वटा गाउँपालिका मध्येमा किरण राई सरल छ कि छोटे महाराजा बन्यो कि त्यो एउटा हिजोको चाहिँ प्रशासक जस्तो भयो कि, त्यसो भएको हुनाले यो ठिक छ कि छैन, बेठिक छ कि छैन भन्ने कुरा तपाईँहरूले उजागर गरिदिनु पऱ्यो। यो चाहिँ मैले किन तपाईँलाई यो कार्यक्रम मार्फत भनिरहेको छु भने अरूले गलत प्रचार गरिदिएका हुन सक्छन्। अरूले प्रचार गरेको चिज चाहिँ तपाईँले त्यहाँ गएर सत्य तथ्य कुरा पत्ता नलगाइकन फेरि तपाईँले होता रहेछ भने जस्तो पनि हुनसक्छ। त्यसो भएको हुनाले तपाईँले त्यो कुरा पत्ता लगाउनको निमित्त पौवादुङमा ओर्लिनु पर्यो, आउनु पर्यो। र अब सँगसँगै अर्को तेस्रो चिज भनेको चाहिँ हामी भ्रष्टाचारसँग जोडिएका मान्छेहरू छौँ भने त्यसलाई कुन प्रकारको कारबाही गर्नु। म त अहिले नीतिगत भ्रष्टाचार गरेर अहिले त बाँच्छु होला नि म। तर अर्को निर्वाचनमा निर्वाचित गर्ने बेला त जनताहरूले कारबाही गर्ने ठाउँ त स्वस्तिक छाप कहाँनेर हान्ने भन्ने कुरा त जनताहरूसँग छ नि। स्वस्तिक छाप त्यो कुरा तपाईँहरूले बुझाउनु पर्यो। तेस्रो चिज भनेको र चौथो चिज भनेको तपाईँ हामीले अब लिएको नीति भनेको कि अब एक कार्यकालको लागि मात्रै हो त। म एउटा सबै चिज चाहिँ एउटा राईको छोरा, राईको चुलाभित्र जन्मिएको एउटा युवा, ऊर्जावान युवा। यो सबै समय चाहिँ म सुरुमा अहिले पार्टी 2टा मिलेर अहिले नेकपा बन्यो, त्योभन्दा अगाडि पूर्व एमालेमा सबै चिजहरू परिवर्तन गर्नको निमित्त चाहिँ नेकपा एमालेको नीति, नेकपा एमालेको सिद्धान्त, नेकपा एमालेको विचार र मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवादलाई आस्थाको धरोहर मानेर त्यो सैद्धान्तिक रूपमा त्यसलाई चाहिँ आत्मसात गरेर जाँदाखेरि सबै चिज परिवर्तन गर्न सम्भव छ भनेर म शपथ खाएर कसम खाएर लागेको एउटा युवा। मैले राईको छोरा भने म सक्दाखेरि म ब्रिटिस आर्मी हुन्थेँ होला, नसक्दा म इन्डियाको आर्मी हुन्थेँ होला, नसक्दा नेपाली सेना नै हुन्थेँ होला, त्यो पनि म सकिनँ भने नेपाल प्रहरी हुन्थ्यो होला, त्यो पनि म नसक्दा तपाईँसँग 10,000 माग्थेँ होला, म एउटा हरियो पासपोर्ट बनाउँथेँ होला, अर्कोसँग म 20,000 माग्थेँ होला, अर्कोसँग 30,000 माग्थेँ होला, 20-50,000 पैसा जोडेर म खाडी मुलुकमा गएर म वैदेशिक रोजगारी गर्थेँ होला। मेरो घरमा भएको श्रीमती, मेरो घरमा भएको छोराछोरी, मेरो घरमा भएको बुढा भएका बाउ आमाहरू, दिदीभाइहरू, दाजुभाइहरू, छरछिमेकीहरू, इष्टमित्रहरूलाई म महिनै पछि पैसा पठाएर नुन तेलको व्यवस्थापन गरेर मैले छोराछोरीको मुहारमा त खुसी ल्याउँथेँ होला। यी चिजहरू सबै अँध्यारोमा धकेलेर, नेपथ्यभित्र धकेलेर म सबै चिज चाहिँ यो पार्टीमा जीवन छ, यो पार्टीबाट सारा यो मुलुकलाई चाहिँ परिवर्तन गर्न सकिन्छ भनेर शपथ खाएर लागेको मान्छे एउटा गाउँपालिकाको अध्यक्ष हुँदैमा यो कमिसन खाने, छोटो महाराजा हुने र यहाँबाट पैसा कमाएर मैले चाहिँ एउटा 2टा घर घडेरी जोडेर सबै चिज मेरो चाहिँ प्राप्ति भयो भन्ने बुझाइ यो किरण राईले राख्दैन, यो पौवादुङमा गाउँपालिकाको अध्यक्षले राख्दैन। यो किन राख्दैन भने म हजारौँ मिटरको यो दौडमा होइन कि, यो लाखौँ मिटरको चाहिँ यो म्याराथन दौडमा छु। त्यसो भएको हुनाले यो गाउँपालिकाको अध्यक्ष किरण राई एक पटक हुँदैमा, 2 पटक हुँदैमा यहाँबाट आफ्नो स्वार्थपूर्ति गर्नुपर्छ भनेर अनि त्यहाँदेखि घर गाडी जोड्नुपर्छ, आफ्नो स्वास्नी छोराछोरीलाई जागिर खुवाउनुपर्छ, नातेदारहरूलाई जागिर खुवाउनुपर्छ, नीतिगत भ्रष्टाचार गर्नुपर्छ भन्ने किरण राईको दिमागमा छैन। म यो स्पष्ट पार्न चाहन्छु। र अर्को सँगसँगै म के पनि भन्न चाहन्छु भने तपाईँ हामीले सोचेको भनेको, परिकल्पना गरेको भनेको अब मुलुक परिवर्तन गर्न सक्यौँ भने मेरो श्रीमती पनि त्यहाँनिर खुसी हुनेछिन्, हाँस्नेछिन्, मेरा बुढा भएका बाबुआमाहरू पनि त्यहीँनिर खुसी हुनेछन्, हाँस्नेछन्, त्यो पौवादुङमाका आम नागरिकहरू एकैचोटि हाँस्नेछन्। अनि त्यहाँदेखि भोजपुरका 7वटै गाउँपालिका, भोजपुरका 2वटै नगरपालिकाका नागरिकहरू खुसी हुनेछन्, हाँस्नेछन् भने मैले व्यक्तिगत स्वार्थको लागि म यो राजनीतिसँग जोडिनु हुँदैन, यो समाजसेवासँग जोडिनु हुँदैन भन्ने विचारका साथ, मेरो बुझाइका साथ म शपथ खाएर कसम
कसम खाएर लागेको एउटा युवा भएको हिसाबले पौवादुङमाको अध्यक्ष जति बेला पनि जुन ठाउँमा पनि जुनसुकै मञ्चबाट चिया गफमा वा पत्रकार सम्मेलनमा वा बजारमा वा मरुमराउको बेला वा कसैको जन्ती जाँदा कसैको मलामी जाँदाखेरि यो प्रश्नहरूको सामना गर्नको लागि जवाफ दिनको लागि किरण राई तयार छ भनिसकेपछि यस्ता चिजहरूले किरण राईलाई छुँदैन। त्यसो भएको हुनाले अरू मानिसहरूले गरेका छन्, अरू जनप्रतिनिधिहरूले गरेका छन् भने म यो कार्यक्रम मार्फत भन्न चाहन्छु, जनप्रतिनिधि भएर आइसकेपछि तपाईँहरू त्यस्तो गर्दै हुनुहुन्छ भने सचिनुहोस् भनेर म भन्न चाहन्छु। मैले यहाँ तपाईँलाई गाउँपालिका ल्याउनुभन्दा अगाडि तपाईँ अलिकति युवा राजनीतिज्ञ पनि हुनुहुन्छ र राष्ट्रिय राजनीति पनि निकै चासो राख्नुहुन्छ। अहिलेको यो सत्ता परिवर्तन, सत्ता त नभनौँ, मन्त्री प्रधानमन्त्री परिवर्तनको जुन खेल भइरहेको छ यो कोभिड-19 बेला देश अस्तव्यस्त छ। हरेक नागरिकहरू कसरी बाँच्ने र सँगसँगै कसरी भरेको छाक टार्ने, रोजीरोटी कसरी व्यवस्था गर्ने भनिरहेको सन्दर्भमा सत्ता परिवर्तन र मन्त्री परिवर्तन, प्रधानमन्त्री परिवर्तनको खेललाई यो पार्टीभित्रै भएको अन्तर्कलहलाई चाहिँ तपाईँले चाहिँ कसरी लिनुभएको छ? एउटा अलिक चासो राख्नुभएको हुनाले मैले यो प्रश्न तपाईँले नै राखिसक्नुभयो यो प्रश्न सँगसँगै। अब यो चाहिँ आलो पालोमा कसले कति समय खाने भन्ने चिज हो। यो हिजो मैले पूर्व एमालेको कुरा गरेँ, अब पूर्व माओवादी र पूर्व एमाले मिलेर एउटा पार्टी बन्यो। यो मुलुकको सबैभन्दा ठुलो र शक्तिशाली कम्युनिस्ट पार्टी बन्यो। कम्युनिस्ट पार्टी बनिसकेपछि पहिला हाम्रै नेताहरूले घोषणापत्र तयार गर्दा र उहाँहरूले भोट माग्दा जनताको बिचमा के भन्नुभयो भन्दाखेरि स्थिर सरकार 5 वर्षका लागि बनाउनको निमित्त 6 महिनामा सरकार निर्माण हुने, 6 महिनामा सरकार ढल्ने अनि फेरि 9 महिनामा अर्को बन्ने भन्दा पनि 5 वर्षको लागि स्थिर अनि बलियो सरकार निर्माण गर्नको लागि हाम्रो पार्टी कम्युनिस्ट पार्टीलाई मतदान गर्नुहोस्, भोट दिनुहोस्, हामी 5 वर्षसम्म चाहिँ चलाउने भनेर उहाँहरूले जुन भोट माग्नुभयो त्यही अनुसार नै हामी पनि परिचालित भयौँ। जनताको घर दैलोमा पुग्यौँ, जनताहरूले मतदान गर्नुभयो, त्यही अनुसारको मत आइसकेपछि कम्युनिस्ट पार्टी ठुलो बन्यो। कम्युनिस्ट पार्टीको शीर्षस्थ नेतृत्व केपी ओलीको नेतृत्वमा संसदीय दलको नेतृत्व बन्यो र सरकारमा गयो। अब 5 वर्ष केपी ओलीले मात्रै चलाउने हो भने अरू केपी ओलीकै लेभलका अरू धेरै नेताहरू हुनुहुन्छ, उहाँहरूको पालो चाहिँ कहिले आउने भन्दाखेरि उहाँहरूले अब त्यो पालो चाहिँ अर्को 5 वर्ष पछाडि पुर्नुपर्ने भयो। 5 वर्ष पर्खिनुभन्दा अहिले चाहिँ अढाई वर्षमा पालो गर्ने हो कि भन्ने मात्रै हो सरकारको। त्यसो भएको हुनाले अहिले सरकारले फरक खालका काम गर्ने, गतिविधि गर्ने भन्दा पनि एकपटक पालो गरौँ न भन्ने हो यो आशय। त्यहाँभन्दा अरू कुनै छैन, त्यहाँभन्दा केही छैन। यो विचारको कुरा छैन, यो सिद्धान्तको कुनै अब लडाइँ छैन, कुनै अब त्यहाँभित्र अब अरू छलफलका कुराहरू छैनन्। अब एकपटक प्रचण्डले अब पूर्व माओवादीको अध्यक्षको हैसियतबाट आउनुभएको अध्यक्षज्यूले हस्ताक्षर गरेर केपी ओलीलाई अब 5 वर्ष तपाईँ चलाउनुहोस् भनेर अस्ति फागुनतिर हस्ताक्षर गरेर दिनुभयो। अब 5 वर्ष उहाँले चलाइसकेपछि फेरि प्रचण्डले 5 वर्ष चलाउँदा अरू बाहिर रहेका नेताहरू चाहिँ अब फेरि अब हाम्रो चाहिँ 10 वर्ष पछाडि मात्रै पालो आउने भनेर छटपट्टि पनि भएको होला। त्यसो भएको हुनाले यो पद चाहिँ अब कसले कति चलाउने भन्ने यो चाहिँ छलफल हो। जस्तो तपाईँले पनि यो केन्द्रीय नेताहरूलाई कहिलेकाहीँ जवाफ दिनुहुन्छ क्या, यो तपाईँलाई पार्टीको चिन्ता भएर पार्टीलाई एकीकृत गरौँ भनेर कहिलेकाहीँ जवाफ पठाउनुहुन्छ यहाँबाट होइन? त्यो पार्टीको चिन्ता भएर हो या केपी शर्मा ओलीको रक्षाको लागि हो? यो चाहिँ के को लागि? त्यो यस्तो हो, केपी ओलीको रक्षाको लागि होइन, पार्टीको रक्षाको निमित्त पार्टीका सही कुरा, पार्टीको पनि कुनै व्यक्तिले फेरि खास भूमिका खेलेको हुन्छ खास समयमा, त्यो सकारात्मक भूमिका छ भने त्यसको रक्षाको निमित्त मैले जवाफ पठाउने गरेको हुन्छु। त्यो के को जवाफ पनि के का लागि भन्दाखेरि दबावका लागि। पार्टी नफुट, नेताहरू विवाद नगर, पार्टीको एजेन्डा बोकेर जुन एजेन्डा बोकेर हामी जनताको घर दैलोमा हिजो गएका थियौँ त्यो एजेन्डा पुरा गर्नको लागि, जनताहरूको मागलाई सम्बोधन गर्नको निमित्त नेताहरू विभिन्न होइन, अब के अरे 63 हुनुपर्नेमा 36 नहो भन्ने मेरो धारणा हो। किन भन्दाखेरि हाम्रो कुरा त धेरै सुनवाई हुँदैन, हामी तल्लो तहको हामी कार्यकर्ता उहाँहरूको छेउमा। त्यसो भएको हुनाले हाम्रो कुरा चाहिँ दबावको लागि पठाउने गर्छु। हजुर, म यहाँलाई गाउँपालिकातिर लिएर आउँछु। त्योभन्दा अगाडि कोभिड-19 लागि जिल्लाले, समग्र भोजपुर जिल्लाले जुन एउटा तयारी गर्नुभयो र तपाईँहरूले होल्डिङ सेन्टर निर्माण गर्नुभयो, जसका कारण पनि अहिले भोजपुर कोरोना फ्री जिल्ला भनेर चाहिँ अहिलेसम्म पनि यत्रो देशव्यापी रूपमा तहस नहस भइरहेको अवस्थामा भोजपुरमा मान्छेहरू सर्वसाधारण बजारमा चाहिँ सहज ढङ्गले हिँड्न सकिरहेका छन्। यसको लागि सम्पूर्ण तपाईँहरूलाई 9वटा स्थानीय तह प्रशासन लगायत सम्पूर्ण प्रहरी प्रशासनलाई हामी धन्यवाद पनि दिनुपर्छ भोजपुरवासीहरूले। तथापि यो तयारी गर्दै गर्दाखेरि के कस्ता चुनौतीहरू रहे, तपाईँ पनि आफै त्यसमा संलग्न? कुनै पनि चिजको चुनौती बेगरको समस्याहरू कहीँ आउँदैन। तपाईँहरूले यो पत्रकारिता क्षेत्रमा काम गर्दै हुनुहुन्छ, तपाईँलाई पनि चुनौती छ।
तपाईँले नि यस्ता कार्यक्रम उत्पादन गर्न अतिथि खोज्नुपर्ने होला, तपाईँले पनि समय आफ्नो तयारी गर्नुपर्ने होला, त्यो अतिथिको पनि होला, त्यो कार्यक्रम कसरी बजाउने, कसरी एडिट गर्ने, कुन समयमा राख्दा उपयुक्त हुन्छ, त्यो चुनौती नै हो नि त। त्यसो भने कुनै चिज सजिलो छैन, चुनौती त छ। एउटा मान्छे लेखुवामा आएर अड्किन्छ, अध्यक्षज्यू तपाईँले भनिदिनु पऱ्यो, अनि त्यहाँदेखि म आउने भएँ, नभए पुलिसले रोक्ने भयो, फेरि हामी पुलिसलाई भन्छौँ यहाँ बैठक बसी कोही मान्छे त्यस्तो छिर्नु दिनु भएन, यो पनि चुनौती नै हो। अनि भोलि पर्सि फेरि अब 5 वर्ष पुरा हुन आँट्यो, 2 वर्ष मात्रै बाँकी छ, अर्कोचोटि भोट चाहिन्छ होला नि भन्छ नागरिकहरूले, जनताहरूले, त्यो पनि चुनौती हो। त्यो मान्छे सङ्क्रमित भएर आएको छ भने एकजना व्यक्तिलाई छिर्न दिइसकेपछि उसले चाहिँ समाजभरि नै त्यो भाइरस छर्नेछ होइन। एउटा व्यक्तिको कारणले गर्दा त्यहाँ चाहिँ अब सयौँ हजारौँ मान्छेहरू चाहिँ तिनीहरू चाहिँ सङ्क्रमित हुनेछन्। त्यसलाई रोक्नको लागि हामीले काम गर्दाखेरि धेरै चुनौतीहरू छन्। अब यो मारिदिनेका कुरा, अर्कोचोटि चुनावमा हराइदिने कुरा, बाटो छेकेर ठिक लगाइदिने कुरा, त्यहाँदेखि अब यहाँ चाहिँ अब कोरोनाको नाममा चाहिँ विभिन्न गऱ्यौँ भन्ने नाममा यस्ता चुनौतीहरू छन्। यी चुनौतीहरू प्रधान चिज होइन। हामी सबै चिज अघि मैले भने शपथ खाएर समाज परिवर्तन गर्नको निमित्त हामी लागेको मान्छे, कसम खाएर लागेको मान्छे, यी चुनौतीहरू होइन सामान्य चुनौतीहरू आउँछन्। त्यसो भएको हुनाले यो चुनौतीलाई चुनौतीको रूपमा नलिकन जनताहरूलाई कसरी सहज हिसाबले यो महामारीबाट मुक्त गर्न सकिन्छ। हामी 9वटा स्थानीय सरकारका प्रमुखहरूको बैठकबाट यहाँ अब जिल्ला प्रशासन कार्यालयको प्रमुख लगायत यहाँ सुरक्षाकर्मीहरूको अनि राजनैतिक दलहरूको, त्यस्तै गरेर यहाँ रेड क्रसहरूको, यो विभिन्न सङ्घ संस्थाहरूको कार्यालय प्रमुखहरूको बैठकबाट हामीले फैसला गरेर बाहिरबाट आउने आम नागरिकहरूलाई अरुण गाउँपालिकाको जराडार सेन्टरमा होल्डिङ एरिया, त्योभन्दा अगाडि डक्टरहरू उपलब्ध भएमा, हामीसँग सेवा सुविधाहरू सबै प्राप्त भएमा हामी 7 दिनमा पनि त्यसको PCR टेस्ट गरेर नेगेटिभ आइसकेपछि घर घरमा पुर्याउने व्यवस्थापन गर्ने गरिकन उनीहरूलाई होल्डिङ एरियामा सहज हिसाबले बस्ने वातावरण निर्माण गर्ने गरिकन जुन निर्णय गरेको छौँ र प्रत्येक गाउँपालिका र नगरपालिकाबाट आर्थिक व्यवस्थापन गरेर बजेट व्यवस्थापन गरेर लागेको छौँ। यो अत्यन्तै अब यसले चाहिँ हामीलाई सफल बनाउने, हाम्रो जिल्लालाई नै सफल बनाउने अभियानमा यो जोडिएको छ। त्यसो भएको हुनाले अरू चुनौतीहरू छन्, यो चुनौतीलाई चुनौती नसम्झिकन अहिले जुन हामी महामारीबाट अहिलेसम्म हामी मुक्त भइरहेको छौँ, अब पनि हुनुपर्दछ। त्यसो भएको हुनाले यो गर्नको निमित्त, यो कामलाई पुरा गर्नको निमित्त मेरो गाउँपालिका र मेरो व्यक्तिगत तर्फबाट सबै मूल्य चुकाउन म तयार छु। त्यसो भएको हुनाले चुनौतीको रूपमा म लिदिनँ। जस्तो यो राहत वितरणको अहिले पछिल्लो समयमा यो कोभिड-19को बेला राहत वितरण गर्ने कुरामा चाहिँ सबैभन्दा बढी विवादित देखियो। तथापि तपाईँको गाउँपालिकामा चाहिँ मैले त्यति सुनिनँ होइन, तथापि त्यो भित्र भएका केही गतिविधिहरू छन् भने यो राहत वितरणलाई चाहिँ प्रभावकारी ढङ्गले तपाईँहरूले वितरण गर्नुभयो भन्ने कुरा सुनियो। नयाँ नीति अवलम्बन गर्नुभयो अथवा कुन सिस्टमबाट तपाईँले गरेको त्यो राहत वितरणलाई चाहिँ अरूले पनि सिक्नुपर्ने? अब यो राहत वितरणको सन्दर्भमा अब धेरै गाउँपालिका र नगरपालिकाहरू भोजपुरको मात्र नभनौँ, देशव्यापी रूपमै कस्तो भयो भन्दाखेरि यो चाहिँ अघि तपाईँले सुरुमा भने जस्तो अब यो चाहिँ सस्तो लोकप्रियताको लागि पनि प्रचार गर्नुभयो क्या साथीभाइहरूले। एउटा साबुन चाहिँ 30 रुपियाँ पर्छ, भाटाले चेपेर काहीँ दिँदै गरेको, 2 केजी र 4 केजी अब यो मासु दिए जस्तो चामल दिँदै गरेको सस्तो लोकप्रियताको लागि प्रचार गर्नुभयो। यही सरकारले भनिरहेको छ क्या लकडाउन गरौँ भनेर, बन्दाबन्दी गरौँ भनेर घोषणा गरेको छ। त्यही सरकारका मन्त्री र सांसदहरू चाहिँ मान्छे पठाउने र ओसार्ने कामहरू गर्नुभयो, सिडिओहरूलाई दबाब दिने काम गर्नुभयो, स्थानीय सरकारका प्रमुखहरूलाई 13 मान्छे बुझ भनेर लिएर सिमानामा छोडिदिने काम गर्नुभयो। यी सबै सस्तो लोकप्रियताको लागि र विवाद उत्पन्न गराउनको निमित्त गर्नुभयो। तर मेरो गाउँपालिकामा मैले अत्यन्तै सुझबुझका साथ गाउँ कार्यपालिकाको बैठकमा लामो छलफल गरेर त्यहाँको कर्मचारी साथीहरू, त्यहाँको राजनीतिक दलका प्रमुखहरू, त्यहाँका जो समाजसँग समर्पित मेरो चाहिँ जीवन छ है भन्ने व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको परामर्श लिएर अरू गाउँपालिका र नगरपालिकाले गर्दै गरेका कामहरूबाट हामीले केही पाठ सिक्दै कसैले अब सस्तो मूल्यमा चामल किनेर महँगो मूल्यको पनि बिल हाल्ने सम्मको कामहरू, त्यस्तो अब व्यवहारहरू भयो भनेर मिडियामा आउने गरौँ। ती कुराहरूलाई हामीले वास्ता नगरिकन पौवादुङमा गाउँपालिकाभित्रका नागरिकहरू कस्ता कस्ता प्रकारका छन् प्राय मलाई थाहा छ, कुन भूगोलमा के भइरहेको छ, कतिजना कृषकहरूलाई चाहिँ, कति सय कृषकहरूलाई चाहिँ फौजी किराको प्रकोपले असर पार्यो, कति सय कृषकहरू चाहिँ सुक्खा खडेरीबाट ग्रसित भए, कतिजना चाहिँ झरी बादलसँग वर्षासँग चाहिँ ग्रसित भएर अहिलेको महामारीसँग कति चाहिँ प्रभावित भए। तिनीहरूको डाटा सङ्कलन गरेर हामीले तथ्याङ्क लिएर ती नागरिकहरूलाई सबैलाई सम्बोधन गर्ने गरिकन हामीले ती नागरिकहरूलाई राहत उपलब्ध गराउने काम गऱ्यौँ। र ती नागरिकहरूलाई राहत उपलब्ध गराउँदा पनि जो अघि तपाईँले भने जस्तो जो पहुँचवाला छ, जो शक्तिसँग नजिक छ, शक्तिको भर गर्दछ, ती व्यक्तिहरूले प्राप्त गर्ने पनि राहत उति नै। र कोही एउटा व्यक्ति ठुलो दुङमाको तल पुछार मार्तङ फेदीमा
सानो दुङमाको अँधेरी घाटमा यो श्यामशिलाको माथि शेर्पा गाउँमा बस्ने ती नागरिकहरूलाई पनि हामीले समान हिसाबले त्यो राहत उपलब्ध गराएर घर घरमा पुर्याउने काम गऱ्यौँ। त्यसो भएको हुनाले विवाद भएन र गाउँपालिकाको जनप्रतिनिधि र त्यहाँका कर्मचारीहरू पनि राहतबाट खरिद गर्दाखेरि आउने नाफासँग जोडिएन। मैले जोडिन दिइनँ र राहत वितरण गरिराख्दाखेरि अहिले पनि तपाईँले मेरो फेसबुक प्रोफाइलमा पनि सर्च गरेर हेर्न सक्नुहुन्छ। गाउँपालिकाको पनि फेसबुकमा तपाईँले आधिकारिक फेसबुक पेजलाई हेर्न सक्नुहुन्छ। हामीले सस्तो लोकप्रियताको लागि 1 माना चामल दिँदैमा 2 डल्ला साबुन दिँदैमा 2 पोका चाउचाउ बाँड्दैमा हामीले फोटो खिचेर हाल्ने काम गरेनौँ। जो नागरिकले राहत प्राप्त गर्नुपर्छ तिनीहरूको तथ्याङ्क लेखेर उसलाई वितरण गर्ने। त्यसो भएको हुनाले यो सस्तो लोकप्रियताको लागि प्रचार नगरिकन राहत सबैले प्राप्त गर्नुपर्ने मान्छेले प्राप्ति गर्नुपर्छ भनेर हामीले टोल टोलमा पुर्याउने काम गऱ्यौँ। त्यहाँबाट हामीले यो राहतको विषयमा कुनै द्वन्द्व भएन, कुनै झगडा भएन, कुनै आरोप प्रत्यारोप भएन र हामीले यो सहज हिसाबले हामीले वितरण गऱ्यौँ र पुर्यायौँ। त्यसो भएको हुनाले हाम्रो पौवादुङमा गाउँपालिकामा राहत वितरणको कार्य अत्यन्तै नमुना भयो भन्ने बाहिरबाट प्रशंसा छ। तपाईँले प्रशंसा गरे जस्तै अरूले पनि गर्नुभएको छ। यो सकारात्मक नै भयो होला भन्ने मैले पनि विश्वास लिएको छु। जस्तो योभन्दा केही समय अगाडि तपाईँको गाउँपालिका कार्यालयसँग जोडेर केही कुराहरूमा विवाद पनि भयो। जस्तो एउटा समथिङ कुनै टेलिभिजनले चाहिँ तपाईँको कार्यालयमा कर्मचारीहरूमा चाहिँ ड्रेस नलाइकन समयमा उपस्थित नहुने कुरादेखि लिएर चाहिँ तपाईँको त्यहाँ भएका विभिन्न गतिविधिहरूलाई वडा कार्यालयमा प्रष्ट देखिने बोर्ड समेत नभएका कुराहरूलाई उठाएर चाहिँ केही यो विषयमा पनि प्रचार आएको थियो। खास त्यो भएको वास्तविकता चाहिँ के थियो त्यहाँ? त्योसँगै अर्को कुरा पनि जोडे। पछिल्लो समयमा तालाबन्दीका कुराहरू आए, केही विवादका कुराहरू आए, राजनीतिक प्रतिशोधका कुराहरूसँग जोडिएर राजनीति हिसाबका कुराहरू। यो चाहिँ किन, यो के भयो? खास वास्तविकता चाहिँ के थियो? केही समय भन्दा पनि करिब 1 वर्ष हुन लाग्यो। 1 वर्ष भइ पनि सक्यो। यो दुईवटा तपाईँले यो घटनाको अब यहाँ तपाईँले विषयवस्तु उठाउनु भएको छ। एउटा भनेको एउटा टेलिभिजनको यो एउटा यसो अनलाइन टेलिभिजनको एउटा पत्रकार आएर कर्मचारीलाई तिम्रो ड्रेस खोइ, तिम्रो हाजिरी खोइ, होइन, यहाँ देखिने तपाईँले भने जस्तै बोर्ड खोइ, यी सबै चिज उसले त्यो ढङ्गले सोध्ने होइन। मेरो गाउँपालिकाभित्र पौवादुङमाको भूगोल भनेको अघि मैले भने श्यामशिलाको माथि डाँडादेखि लिएर करिब अब ठुलो दुङमाको मार्तङ फेदीसम्म पर्छ। त्यहाँनिर मैले कुनै पनि प्राविधिकलाई काम गर्न पठाएँ भने ऊ ड्रेस लाएर जाँदैन कि। अरूको कुरा पनि छ। त्यसो भएको हुनाले ड्रेस प्रधान चिज होइन। हामीले कामलाई मूल्य र मान्यताको आधारमा त्यसको हिसाब राख्ने हो, त्यसको फैसला गर्ने हो। पहिलो कुरा त के हो भने ड्रेस लाउनुपर्छ, कर्मचारीहरू समयमा आउनुपर्छ। तर म के भन्छु पौवादुङमा गाउँपालिकाभित्रको कर्मचारीहरूलाई भने शनिबार हो आज तिमी काम नगर होइन, आइतबार हो आज जरुर तिमी काम गर होइन। कुनै पनि व्यक्ति पौवादुङमा गाउँपालिकामा सेवा लिएर शुक्रबारको दिन चाहिँ ऊ बेलुका आयो, भोलि दिनभरि शनिबारको समय चाहिँ हिँडेर धरान पुग्नुपर्ने छ र पर्सिको दिन आइतबार 10 बजे चाहिँ धरानमा गएर उसले अफिसको काम गर्नुपर्ने छ, कार्यालयको काम गर्नुपर्ने छ भने शनिबार आएर भए पनि काम गर कर्मचारीहरू। आइतबार तिमी फुर्सद छौ भने आइतबार तिमी घरमा भए पनि बस। तिमी कुनै कार्यक्रममा तिम्रो व्यक्तिगत हिसाबले जान्छौ भने पनि जाऊ भनेर म भन्छु। त्यही अनुरूप कर्मचारी चल्छ। र सँगसँगै ड्रेसका कुराहरू अहिले गर्ने सबै कर्मचारी हामीसँग एकै खालका छन्, एकै प्रकारका छन्। कर्मचारी धेरै प्रकारका छन्। केही कर्मचारीहरूलाई अहिले ड्रेसको व्यवस्थापन गरेको छ, पोसाकको व्यवस्थापन गरेको छ। अहिलेदेखि फेरि ती अस्थायी कर्मचारीहरूलाई पनि पोसाकसम्म चाहिँ दिउँ है एक सेट भनेर भर्खर आउँदैछ। त्यसो भने सबै कर्मचारीसँग पोसाकको व्यवस्थापन गर्ने हामीसँग पैसा पनि नभएको कारणले गर्दा भएन होला, त्यो आफ्नो ठाउँमा छ। तर यी सबै चिजहरू चाहिँ के हो भन्दाखेरि हामी हिजो 10 वर्षको जुन अब द्वन्द्व थियो, द्वन्द्वकालीन परिस्थितिमा सबै गाउँ विकास समितिहरू त माओवादी पार्टीले ताला लगाएको थियो। त्यति बेला खोल्ने कसैको हिम्मत थियो? त्यति बेला कसैले त्यो एउटा ताला फुटाउने हिम्मत गरेका थिए? त्यति बेला त गाउँ विकास समितिको कार्यालय यो हो भनेर पनि कुनै ठाउँ त नमुना पनि थिएन। त्यस्तोबाट हामी सञ्चालन गर्दैछौँ। यी भोजपुर नगरपालिकाको तपाईँले हेर्नुभयो भने अब धेरै तपाईँले बुझ्नुभयो होला मैले भन्दा कतिपय वडाको कामहरू यहाँ नगरपालिकाबाट आउँछ। त्यो के का लागि हुँदैछ? त्यहाँ पर्याप्त मात्रामा कर्मचारी छैन होला, पर्याप्त मात्रामा त्यहाँ के अरे वडा कार्यालय भवनहरू छैन होला, पर्याप्त मात्रामा त्यहाँ जनप्रतिनिधिहरू आएर बसेर काम गर्ने ठाउँ छैन होला, कर्मचारी आएर बसेर काम गर्ने ठाउँ छैन होला। यस्ता कुराले नि हामीलाई घर गरिराखेको छ नि। त्यसो भएको हुनाले बोर्ड मात्रै झुन्ड्याउनु ठुलो कुरा होइन, बोर्ड नझुन्डाइकन त्यो कार्यालयबाट सेवा प्रवाह कस्तो छ भन्ने कुरा प्रधान चिज हो। र अर्को तपाईँले सन्दर्भ जोड्नु भएको छ तालाबन्दीको कुरा। केही साथीभाइहरूको कुरा थियो
गाउँपालिकाले सम्बोधनै गर्न नसक्ने कुराहरू पनि उहाँहरूले माग गर्नुभएको थियो होला, केही सम्बोधन गर्न सक्ने चिजहरू पनि समयमा सम्बोधन भएन भन्ने गुनासो राख्नुभयो होला। प्रतिपक्ष भइसकेपछि गर्नुहुन्छ। हिजो किरण राई चुनाव हारेर बाहिर बसेको थियो भने किरण राईले नि तालाबन्दी गर्थ्यो। आफूलाई लागेका कुराहरू आफ्नो दलमा आफ्नो पार्टीमा लागेका कुराहरू कहाँनिर गएर व्यक्त गर्ने भन्दाखेरि त स्थानीय तह भनेको त के हो भन्दाखेरि त्यही गाउँपालिका नै छ है। त्यसो भएको हुनाले ती केही साथीभाइहरूले आफ्नो सम्बोधनहरू चाहिँ यहाँनिर सम्बोधन गर्नुपर्छ है भनेर माग गर्ने एउटा शैली फरक ढङ्गले अप्नाउनु भयो होला। त्यो अलिक गलत थियो तर हो। त्यसो भएको हुनाले उहाँहरूले पनि अहिले बुझ्दै हुनुहुन्छ यो सबै चिज त तालाबन्दी होइन रहेछ, समस्याको निकास त तालाबन्दी र हावा मात्रै होइन रहेछ। यो सबै चिजको समाधान गर्नको निमित्त आमान्य सामान्य बसेर छलफल गर्नुपर्दो रहेछ, संवाद गर्नुपर्दो रहेछ। त्यहाँबाट अनि सकारात्मक हिसाबले निकास निकाल्नु पर्दो रहेछ। कुनै व्यक्ति भर्याङ चढ्दैछ घरको छतमा चढ्नको लागि, मानिलिउँ 10वटा खुड्किला रहेछ भने मान्छे चाहिँ एउटा व्यक्ति चाहिँ 9 खुड्किलामा पुगिसक्यो, एउटा 0बाट सुरु गर्दैछ भने बराबर हुनको लागि त 2-4 खुड्किला माथिको मान्छे झर्नुपर्ने होला, तलको 2-4 खुड्किला निस्किसकेपछि बिचमा मिलन बिन्दु होला नि। त्यो खोज्नको निमित्त त संवाद हो, वार्ता हो। त्यसो भएको हुनाले उहाँहरूले पनि त्यो कुरा बुझिराख्नु भएको छ भन्ने मैले महसुस गरेको छु। जस्तो कार्यक्रमको लगभग हामी अन्त्यतिर पनि आइसकेका छौँ। तपाईँले पौवादुङमा गाउँपालिकालाई चाहिँ कार्यकालको अन्तिमतिर भनौँ न, अब त लगभग 2 वर्ष बाँकी छ, 4थो वर्षमा दौडिराखेको छ अहिले। एउटा डिपिआर लगभग तयार गर्नु भएको छ, घोषणा गर्नुभएको छैन, डिपिआर तयार गर्नुभयो। मैले पनि हेरेँ त्यो पनि व्यवस्थित पोखरीसहित त्यो विद्यालय वडाकारले लगायतको च्याङ्रे आसपास यति व्यवस्थित एउटा डिपिआर तयार गर्नुभएको छ। त्यो वास्तविक सञ्चालन गर्न, त्यो खालको व्यवस्थापन मिलाउन, त्यो खालको चाहिँ गाउँपालिका बनाउन सम्भव छ? अब यो पहिलो कुरा त तपाईँ एउटा युवा भएको हिसाबले म तपाईँतिरै फर्काउँछु यो प्रश्न। यो असम्भव चिज भन्ने के होला र? अहिले किरण राई त पौवादुङमा थियो नि, तपाईँले बोलाउनु भयो, किरण राई यहाँ आइपुग्यो। सम्भव रहेछ नि, सम्भव बनाउनकै निमित्त हामीले प्रयत्न गर्ने रहेछ नि। त्यसो भएको भने जुन तपाईँले यो च्याङ्रे पोखरी र विद्यालयको मात्रै कुरा गर्नुभयो, पौवादुङमा गाउँपालिकाले योजनाबद्ध ढङ्गले धेरैवटा विकास निर्माण र पर्यटनसँग जोड्ने पूर्वाधारहरूको सन्दर्भमा डिपिआर तयार गरेको छ। मानिसहरूले के बुझिराख्नु भएको छ भन्दाखेरि यो डिपिआर भन्ने चाहिँ एउटा सपना हो भन्ने पनि बुझ्नु भएको छ। कार्यकालको अन्तिममा अर्को चुनाव जित्नको लागि म यो कुरा जोड्दैछु। त्यसो भएको हुनाले यो मात्रै सुन्नुपर्छ तपाईँले, अरू कुरा पनि छ क्या त्यहाँभित्र। के छ भन्दाखेरि डिपिआर तयार गर्दाखेरि किरण राईले चाहिँ अध्यक्षले चाहिँ डिपिआर तयार गर्ने जुनसुकै कन्सल्टेन्सी होस् वा कुनै अब गाउँपालिकाकै कर्मचारी वा कसैले निर्माण गर्छ भने त्यसको 60% त्यो काम गर्नेले खान्छ, किरण राईले 40% खान्छ भन्ने समेत पनि छ। यी प्रधान चिज चाहिँ हुन् कि होइन नि त भन्ने कुरा तपाईँहरूले अब उजागर गर्नु पर्यो। अघि मैले जोड्न खोजेको विषयवस्तु नै त्यही हो। त्यो एउटा तपाईँले भनेको जस्तो पनि हो, चुनाव जित्नको लागि किरण राईले डिपिआर तयार गर्दैछ। अनि सँगसँगै म भन्छु र मेरो गाउँपालिकाको अहिले टिमले भन्छ के भन्छ भन्दाखेरि सबै चिजहरू हामी गाउँपालिकाबाट विकास निर्माणको र पूर्वाधारको काम गर्नको निमित्त हामीले 5,000 पैसा मात्रै छुट्यायौँ भने नि डिजाइन इस्टिमेट चाहिन्छ। तपाईँलाई पनि थाहा छ नि, डिजाइन इस्टिमेटकै पूर्ण रूप एनिमेसन भिडियोसहितको चल्ने भिडियोसहितको काम गर्ने अबको भवन एउटा निर्माण गऱ्यौँ भने दाहिनेतिरबाट हेर्दा यस्तो देखिन्छ, देब्रेतिरबाट यस्तो देखिन्छ होइन, पूर्वबाट हेर्दा यस्तो देखिन्छ, पश्चिमबाट हेर्दा यस्तो देखिन्छ, यसको जगदेखि खर्च लागेर छानासम्म आउँदाखेरि यति खर्च लाग्छ, रङ यस्तो हुन्छ, झ्यालडोका यस्तो हुन्छ, अनि त्यहाँदेखि यसको चाहिँ यतिवटा कोठा हुन्छ, यति लम्बाइ चौडाइ यो एउटा कोठाको निस्किन्छ, अनि त्यहाँदेखि पैसो यति लाग्छ, त्यहाँ सिमेन्ट लाग्ने यति हो, रड लाग्ने यति हो, ढुङ्गा लाग्ने यति, गिटी लाग्ने यति, अनि त्यहाँदेखि इँटा लाग्ने यति, अनि त्यो निर्माण गर्ने मिस्त्रीहरू दक्ष कर्मीहरू लाग्ने यति, अर्धदक्ष लाग्ने यति, लेबरहरू लाग्ने यति भनेर जुन मोटोमा त्यसको डिजाइन इस्टिमेट गरिन्छ, त्यसको चाहिँ डिटेल प्रोजेक्ट रिपोर्ट तयार गरिन्छ, त्यो चाहिँ उहाँहरूले नबुझेर यो चाहिँ सपना हो भनिराख्नु भएको छ। सपनालाई हामीले किताबमा उतारेको छौँ। त्यसो भएको हुनाले त्यो पुरा गर्न निमित्त पौवादुङमा गाउँपालिकाको काखमा रहेको च्याङ्रे पोखरी, पञ्चकन्या मन्दिर र पञ्चकन्या माध्यमिक विद्यालयको यो डिपिआर अनुसारको काम भनेको चाहिँ मेरो कार्यकालमै पुरा हुन्छ। यो 2 वर्षभित्र पुरा गर्ने गरिकन म लागेको छु र मेरो गाउँपालिका लाग्नेछ र त्यसलाई टेवा पुर्याउनको निमित्त धेरैजना त्यहाँको साथीभाइहरू लाग्नुहुनेछ र अन्य ठुला आयोजनाहरू छन्। श्यामशिलामा धार्मिक एवं पर्यटकीय स्थलहरू निर्माण गर्ने कुरा, त्यस्तै गरेर च्याङ्ग्रेमा भ्यू टावर निर्माण गर्ने कुरा,
विश्व अल्ट्रा म्याराथन धाविका मीरा राईको सम्मानका खातिर निर्माण गर्दै गरेको मैले त यहाँ भोजपुरमा बनाऊ मीरा राईको नाममा भनेर प्रस्ताव गरेको थिएँ। त्यति बेला सुनवाई भएन। मीरा राईको सम्मानका खातिर हामीले मीरा राई बहुउद्देश्य रङ्गशाला निर्माण गर्दैछौँ। यो भएको छौँ। यो पुरा गर्नको निमित्त पैसा र समय लाग्ने गर्दछ। गाउँपालिकामा मेरो बजेट कति हो तपाईँले सोध्नै बोल्नुभएको छ। जम्मा 9 करोड बजेट। यो 9 करोड बजेटले चाहिँ मैले सिओदेखि फालीसम्म साना मैले अघि भने 5,000 10,000को आयोजनादेखि लिएर ठुला विकास निर्माणको कामसम्म गर्नुपर्ने सबै चिजमा हामीले पैसा विनियोजन गर्नुपर्ने, छुट्याउनु पर्ने यी यस्ता कामहरूले गर्दा पनि धेरै कामहरू सोचे जस्तो हुन सकेको छैन होला, गर्न सकिएको छैन होला। तर समय लाग्छ। पैसाको तयारी भइसकेपछि यी कामहरू पुरा हुन्छन् र त्यो डिपिआर अनुसार हामीले काम जुनसुकै आयोजनाको पनि सम्पन्न गर्ने हो, गराउने हो। र त्यो आयोजना सम्पन्न भइसकेपछि पौवादुङमा गाउँपालिकाको अध्यक्षले लिएको योजना, पौवादुङमा गाउँपालिका अध्यक्षको भ्यू, त्यसको भिजन भनेको चाहिँ यो रहेछ भन्ने कुरा त्यो पोखरीको ढिलमा उभिएर पौवादुङमा गएर त्यो माथिको रङ्गशालाको डाँडामा गएर हेरेर त्यति बेला महसुस गर्नुहुनेछ। र जुनसुकै आयोजना सञ्चालन गर्नको निमित्त प्रदेश सरकारको कुरा र सङ्घीय सरकारको कुरा र अरू लगानी गर्ने अरू राष्ट्रहरूले पनि दिने कुरामा डिपिआर अब चाहिन्छ, सोइल टेस्ट चाहिन्छ, प्राविधिक रिपोर्ट एक्चुअली के हो त्यो चाहिन्छ भन्ने कुरा महसुस गर्ने साथीभाइहरूले गरिराख्नु भएको छ र त्यो गर्नुपर्दछ। त्यसको निमित्त पौवादुङमा गाउँपालिका एक पाइला अगाडि छ। यी कामहरू पुरा गर्नको निमित्त अध्यक्ष लाग्दछ। तपाईँले यो जुन कुराहरू भन्नुभएको छ अवश्य पुरा होस्, हामी कामना पनि गर्छौँ। लगभग हामी कार्यक्रमको अन्तमा आएका छौँ। रेडियो भोजपुर र अनलाइन टिभी मार्फत चाहिँ हेरिरहनु भएको दर्शक र श्रोताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? अब सर्वप्रथम त अघि तपाईँले भने जस्तै यो मुलुकमा 3 प्रकारका सरकारहरू छन्। सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। यो सबै सरकारहरूमा नेपाल कम्युनिस्ट पार्टीको वर्चस्व छ। त्यति बेला नेपाली नागरिकहरूले जो नेकपालाई माया गरेर मतदान गर्ने सबै नागरिकहरू हुनुहुन्छ, ती नागरिकहरूले यो पार्टीका नेतृत्वहरूलाई सराप्ने छन्। र पौवादुङमा गाउँपालिकाको अध्यक्ष पनि हिजोको एमालेको जगबाट निर्वाचित भएको अध्यक्ष हो। हिजो नेकपा एमालेको माया गर्ने र अहिले नेपाल कम्युनिस्ट पार्टीलाई माया गर्ने आम त्यहाँ जनसमुदायहरू पौवादुङमा हुनुहुन्छ। उहाँहरूले मलाई मतदान गरेर अध्यक्ष बनाउनु भएको छ। जनताहरूको रायअनुसार, जनताहरूको मागलाई सम्बोधन गर्ने गरिकन मैले काम गर्ने प्रयत्न गरेको छु। सबै कुरो 100मा 100% मैले सम्बोधन गरेको छु भने छैन। त्यसो भएकोले यी चिजहरू सम्बोधन गर्नको निमित्त समय र पुँजीको व्यवस्थापन गर्ने अवसरहरू तपाईँहरूले दिनुहोस्। यो कार्यक्रम सुनेर तपाईँहरूले सकारात्मक सल्लाह र सुझाव पनि दिनुहोस्। यिनै कुराहरू राख्दै यो कार्यक्रम मार्फत सकारात्मक कामको लागि सबैले हातेमालो गरौँ भनेर म भन्न चाहन्छु। धन्यवाद। यहाँले आफ्नो व्यस्त समय उपलब्ध गराइदिनु भयो र आफ्नो महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रम सवाल जवाबबाट बिदा गर्न चाहन्छु। धन्यवाद। कार्यक्रम सवाल जवाबको आजको श्रृङ्खलाबाट मैले पनि बिदा माग्ने बेला भइसकेको छ। महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु र आफ्नो विचारहरू राखिदिनु भएकोमा पौवादुङमा गाउँपालिकाका अध्यक्ष किरण राईलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभयो, हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण श्रोता र दर्शकलाई हार्दिक धन्यवाद भन्दै अर्को हप्ता नयाँ अतिथि र विषयका वस्तुका साथमा हामी कार्यक्रममा उपस्थित हुनेछौँ। आजको श्रृङ्खला यो अङ्कबाट, कार्यक्रम सवाल जवाबको यो अङ्कबाट हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार, धन्यवाद।